सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसिह तथा प्रभु येशू ख्रिस्टद्वारा अनुग्रह र शान्ति। म तपाईँहरूको आफ्नै मित्र स्मिथिङ परमेश्वरको वचन लिएर हाम्रो जीवित वचन कार्यक्रम मार्फत तपाईँहरूको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। सदा चाहिँ आज म तपाईँहरू सम्पूर्णलाई हाम्रो यस जीवित वचन कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु। प्रिय मित्रहरू, हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईँहरू हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई तपाईँहरूको आफन्त साथीभाइहरूको माझमा सेयर गर्न नभुल्नुहोला। तपाईँको एउटा सेयरले गर्दा धेरै मानिसहरूले प्रभु येशू ख्रिस्टलाई चिन्ने र उहाँको आशिष प्राप्त गर्ने मौका पाउनेछन्। त्यसकारण प्रिय मित्रहरू, हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सदा चाहिँ आज मैले तपाईँहरूको माझमा बाइबलबाट एउटा महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आजको प्रस्तुतिको विषयवस्तु रहेको छ डर र दुविधाको समयमा हामीले के गर्ने। आजको प्रस्तुतिलाई तपाईँहरूको सामु पस्कनुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर बुवा, तपाईँ पवित्र परमेश्वरप्रति हामी धन्यवादी छौँ। विशेष गरी तपाईँलाई यो समय र मौकाको निम्ति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि तपाईँ परमेश्वरले तपाईँको महिमाको निम्ति मलाई प्रयोग गर्नुहोस् भनी म बिन्ती गर्दछु। साथै यो कार्यक्रमलाई म तपाईँको हातमा राख्दछु। यसलाई यो देश अनि सारा संसारमा पुर्याउनुहोस् ताकि तपाईँको जनहरूले आशिष प्राप्त गर्न सकेको होस्। आज मैले जुन विषयवस्तु यहाँ उठाएको छु त्यो विषयवस्तुलाई तपाईँ परमेश्वरले छर्लङ्गसँग हामीलाई बुझाउनुहोस् प्रभु, र तपाईँ स्वयं मद्वारा बोल्नुहोस् र हामीलाई आशिष दिनुहोस्। यही मेरो प्रार्थना छ तपाईँको प्यारो पुत्र येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी यस संसारको अन्त्यको समयमा बाँचिरहेका छौँ। हामी डर र दुविधाको समयमा बाँचिरहेका छौँ। जब परमेश्वरका जनहरूमा सङ्कष्ट आइपर्छ तब परमेश्वरका जनहरूमा विभाजन आउँछ। कस्तो खालको विभाजन हो भने सङ्कष्टको समयमा हामीले के गर्ने भन्ने निर्णयको विभाजन। मानिसहरूले जहिले पनि दुविधा र डरको समयमा गल्ती गर्ने गर्दछन्। हाम्रा वरपर चारैतिर हामीले हेऱ्यौँ भने हामी डर र दुविधाको समयमा बाँचिरहेका छौँ। अनि यो सङ्कष्टको समयमा र डर र दुविधाको समयमा के गर्ने होला भन्ने निर्णयको निम्ति परमेश्वरका जनहरू विभाजन हुने गर्दछन्। एउटा समूहले भन्ने गर्दछन् यस्तो गरौँ र अर्को समूहले भन्ने छन् यस्तो गरौँ। यसरी परमेश्वरका जनहरू विभाजन हुन पुग्दछ। त्यसकारण यो डर र दुविधाको समयमा हामीले के गर्ने भन्ने निर्णयको निम्ति, कुन बाटो रोज्ने भन्ने हामीले निर्णय गर्नको निम्ति हामीलाई यो डर र सङ्कष्टको समयमा के गर्नुपर्छ भन्ने कुरा हामीले पहिले नै जान्नुपर्दछ, हामीलाई अवगत हुनुपर्दछ। हामी यस संसारको अन्त्यको समयमा बाँचिरहेका छौँ। हामी डर र दुविधाको समयमा बाँचिरहेका छौँ। त्यो कस्तो खालको डर र दुविधा हो भने राजनीतिक दुविधा, जातीय द्वन्द्वको दुविधा, प्राकृतिक प्रकोपहरूको दुविधा, रोग र महामारीहरूको दुविधा, धर्मको दुविधा, शिक्षाको दुविधा, लिङ्गको दुविधा, यस्तै विभिन्न कुराहरू दुविधाका कुराहरूमा डर र दुविधामा मानिसहरू परिरहेको छ। वैज्ञानिकहरू, विद्वानहरू पनि दुविधामा परेको छ। तिनीहरू पनि भ्रममा परेको छ। किनभने अहिले विभिन्न विद्वानहरू, वैज्ञानिकहरूले अजीबका कुराहरूलाई उनीहरूले एक्सपेरिमेन्ट गरिरहेको छ। पशु र मानिसको वंशलाई, पशुको वंश डिएनएलाई र मानिसको डिएनएलाई मिसाएर
नयाँ मानव, छुट्टै मानव निर्माण गर्ने उनीहरूले कोसिस गरिरहेको छ। विभिन्न प्रजातिहरूको वंशलाई उनीहरूले मिसाएर अलग प्रजाति निकालिरहेको छ। विभिन्न फलफुलहरू, विभिन्न अन्नहरूको बिउहरूलाई पनि तिनीहरूले मिसाएर मिश्रित र मोडिफाई गरेको नयाँ बिउहरू निकालिरहेको छ र नयाँ अन्नहरू निकालिरहेको छ। यसरी संसारमा विद्वानहरू पनि भ्रम र दुविधामा परिरहेको छ। अझै अहिले अत्याधिक रूपमा संसारमा प्राकृतिक प्रकोपको दुविधा बढिरहेको छ। विगत केही वर्षहरूदेखि हामीले हेर्यौँ भने संसारमा प्राकृतिक प्रकोपहरू अत्याधिक रूपमा बढ्दै गइरहेको छ। ठुला ठुला भूकम्पहरू, सुनामीहरू, आगलागीहरू, बाढी पहिरोहरू, यस्ता ठुला ठुला प्राकृतिक प्रकोपहरू किन भइरहेको छ र यो अझै धेरै र ठुला ठुला प्राकृतिक प्रकोपहरू संसारमा आउनुको कारण के हो भनेर मानिसहरूले बुझ्न सकिरहेको छैन र मानिसहरू दुविधामा परिरहेको छ। त्यसरी नै रोग र महामारीको दुविधामा मानिसहरू परिरहेको छ। हामीले हेर्यौँ भने संसारमा केही वर्ष यता अत्याधिक रूपमा ठुला ठुला प्राणघातक रोगहरू बढिरहेको छ। अहिले संसारमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 वा कोरोना भाइरसको महामारी पनि एउटा दुविधा रहेको छ। किनभने यो कोभिड-19 अर्थात् कोरोना भाइरस, यो महामारी सारा संसारमा फैलिरहेको छ र यो कसरी संसारमा देखा पर्यो, यो प्राकृतिक रोग हो कि कृत्रिम रोग हो भन्ने कुरामा मानिसहरू निश्चित हुन सकेको छैन र मानिसहरू भ्रम र दुविधामा परिरहेको छ। अनि यो कोरोना भाइरसको महामारीले विश्वभरिमा करिब 14 लाख मानिसहरू मरिसकेको छ र यसले सारा संसारलाई आक्रान्त बनाएको छ, सारा संसारलाई पीडामा पारेको छ। यो कोरोना भाइरसको महामारी, यो रोग कृत्रिम रोग हो कि प्राकृतिक रोग हो? अहिले मानिसहरूले, इभन बुद्धिमानी मानिसहरू, बुद्धिजीवी मानिसहरू, राष्ट्र प्रमुखहरू, डाक्टरहरू, विद्वानहरूले पनि निश्चय साथ भन्न सकिरहेको छैन। त्यसकारण हामी रोग र महामारीको दुविधामा पनि छौँ। त्यसै गरी अत्याधिक रूपमा संसारमा दुविधामा परेको एउटा विषय छ, त्यो भनेको लिङ्गको दुविधा हो। केही वर्ष यता हामीले हेर्यौँ भने यो अत्याधिक रूपमा फैलिरहेको छ, लिङ्गको दुविधा। छोरा मान्छे हो कि छोरी मान्छे हो भन्ने कुरामा दुविधा भइरहेको छ। मानिस, नर्मल साधारण मानिस छोरा मान्छे र छोरी मान्छे भएर जन्मेको हुन्छ, तर केही वर्षपछि ऊ आफै दुविधामा पर्न जान्छ। म छोरा मान्छे हो कि म छोरी मान्छे हो भन्ने ऊ दुविधामा पर्छ। त्यसै कारणले संसारमा लिङ्ग परिवर्तन गर्ने र समलिङ्गी विवाह गर्ने कुराहरू अत्याधिक बढ्दै आइरहेको छ। केही वर्ष यता यो लिङ्गको दुविधा धेरै बढिरहेको छ। परमेश्वरले मानिसलाई नर र नारीको रूपमा, दुईटा लिङ्गको रूपमा उहाँले सृष्टि गर्नुभयो, तर केही वर्ष यता संसारमा लिङ्गको दुविधा अत्याधिक बढिरहेको छ। एउटा साधारण बालक वा बालिका भएर जन्मेको हुन्छ, केही समय, केही वर्षपछि ऊ भ्रममा पर्छ, ऊ दुविधामा पर्छ। म छोरा मान्छे हुँ कि छोरी मान्छे हुँ, म छोरा मान्छे हुँ कि छोरी मान्छे हुँ भनेर ऊ भ्रममा पर्छ। र संसारमा यसरी लिङ्गको दुविधा अत्याधिक बढिरहेको छ र लिङ्ग परिवर्तन, समलिङ्गी विवाह पनि अत्याधिक बढिरहेको छ र विभिन्न देशहरूले समलिङ्गी विवाहलाई पनि कानुनी, देशको संवैधानिक अधिकारको रूपमा कानुन बनाएर कानुनी विवाहको मान्यता दिइरहेको छ। यसरी हामी विभिन्न प्रकारका दुविधाहरूमा, भ्रममा हामी बाँचिरहेका छौँ र डरमा हामी बाँचिरहेका छौँ। संसारमा विकसित राष्ट्रहरूले आणविक हतियारहरू, शक्तिशाली राष्ट्रहरूले आणविक विभिन्न हात हतियारहरू बनाएर युद्धको निम्ति तयार गरिरहेको छ र युद्धको धम्की र शक्तिको प्रदर्शन गरिरहेको छ, जसले गर्दा मानिसहरू डरमा बाँच्नको निम्ति बाध्य भएको छ। संसारमा कुनै पनि बेला तेस्रो विश्वयुद्ध हुन सक्छ र संसारमा
धेरै मानिसहरूको नाश हुनेछ, संसार सर्वनाश हुन सक्छ भन्ने डरमा मानिसहरू परिरहेको छ। यसरी हामी डर र दुविधाको समयमा बाँचिरहेका छौँ। यति मात्रै नभएर परमेश्वरकै जनहरूमा पनि दुविधा र भ्रम अत्याधिक फैलिरहेको छ। पावलले यसबारेमा पहिलो तिमोथी 4 अध्यायको 1 र 2 पदमा यसरी भन्नुभएको छ। आउनुहोस् हामी यसलाई सँगै पढौँ। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्तहरूतिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूका छलहरूद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। प्रेरित पावलले भविष्यवाणी गरेको यो भविष्यवाणी आज हाम्रो समयमा हाम्रो आँखाको सामुन्ने पुरा भइरहेको छ। किनभने परमेश्वरका जनहरू भन्नेहरू छली आत्माहरूद्वारा प्रेरित भएर झुटा सिद्धान्तहरूतिर, भूतप्रेतका सिद्धान्तहरूतिर अगाडि बढिरहेको छ र तिनीहरूले बाइबलको विश्वासलाई, साँचो विश्वासलाई छोडेका छन्, त्यागेका छन् र विश्वासबाट तिनीहरू तर्की गएका छन्। साँच्चै आज छली आत्माहरूद्वारा, भूतप्रेतहरूद्वारा प्रेरित भएका मानिसहरूले अधिकांश मण्डली भरिएका छन्। तिनीहरूले भक्तिको भेषता लाउँछन्, तिनीहरू परमेश्वरको काम गर्ने जोस त देखाउँछन्, तर तिनीहरूको जोस ज्ञान अनुसार छैनन्। जस्तो प्रेरित पावलले रोमीको पुस्तक 10 अध्यायको 2 पदमा भनेको छ, तिनीहरूको जोस ज्ञान अनुसार छैन। यसरी धेरै मानिसहरू भूतप्रेतको सिद्धान्तहरूतिर लम्किरहेको छ। तिनीहरूले परमेश्वरको निम्ति कामहरू त गरिरहेका छन्, सुसमाचार प्रचार गर्ने टाढा टाढासम्म दुःख र कष्ट भोगेर तिनीहरू परमेश्वरको प्रचार गर्ने, परमेश्वरको वचन प्रचार गर्ने र कामहरू गर्ने, भक्तिको भेष लिने गर्दछन्, तर तिनीहरूको त्यो जोस सत्यता अनुसार छैन, परमेश्वरको वचनको सिद्धान्त र बाइबलको ज्ञान अनुसार छैन। तिनीहरूको त्यो जोस देखेर, तिनीहरूलाई देखेर धेरै मानिसहरू चाहिँ भ्रममा परेका छन्, धेरै मानिसहरू चाहिँ दुविधामा परेका छन् र तिनीहरू भन्छन्, कस्तो आत्मिकी मानिसहरू, पवित्र आत्माले भरिएका मानिसहरू, कति धेरै आत्मिकी मानिसहरू भनेर तिनीहरूलाई पछ्याउँछन् र तिनीहरूको गुणगान गर्छन् र तिनीहरू भ्रममा परेका छन् र तिनीहरूसँगै बहकिन पुगेका छन्। हामी यस संसारको यस्तो समयमा छौँ जस्तो कहिल्यै भएको थिएन। यो अन्त्यको समयमा, यो डर र दुविधाको समयमा हामीलाई केवल परमेश्वरबाट मात्रै सहायता मिल्न सक्छ। केवल परमेश्वरबाट मात्रै हामीले सहायता प्राप्त गर्न सक्छौँ। जसरी भजन सङ्ग्रहको पुस्तक 94 अध्यायको 17 देखि 19 पदहरूमा भनेको छ, परमप्रभु मेरा सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। साँच्चै प्रिय मित्रहरू, जब हामी डर र दुविधा र सङ्कष्टको समयमा बाँचिरहन्छौँ त्यतिखेर हामीलाई केवल परमेश्वरले मात्रै सहायता गर्न सक्नुहुन्छ। हामी कुनै पनि मरणशील मानिसमाथि भर पर्न सक्दैनौँ। कुनै पनि मरणशील मानिसले हामीलाई त्यो डर र सङ्कष्टको समयबाट उद्धार गर्न, पूर्ण सहायता गर्न सक्दैन। त्यसकारण यो सङ्कष्टको समयमा, डर र दुविधाको समयमा केवल परमेश्वरबाट मात्र हामीले सहायता प्राप्त गर्न सक्छौँ। त्यसकारणले हामीले हाम्रो आश्रय, हाम्रो सहायता केवल परमेश्वरमा, हाम्रो गुहार केवल परमेश्वरमा मात्रै राख्नु पर्दछ। अब यस्तो डर र दुविधाको समयमा हामीले के गर्ने, यो विषयमा मैले तपाईँहरूको माझमा छवटा बुँदाहरू लिएर आएको छु। ती 6वटा बुँदाहरू म तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। कृपया तपाईँहरू यदि जति नै व्यस्त भए पनि यो कार्यक्रम नसकुन्जेलसम्म मलाई सुन्नुहोस् र मसँग रहनुहोस् भनी म तपाईँहरूलाई बिन्ती गर्दछु। 1, हृदयदेखि नै येशूलाई स्वीकार गर्ने
कटिबद्ध निर्णय गर्नुहोस् वा गर्नुपर्दछ। आज अधिकांश मण्डलीहरू विश्वासीहरूले त भरेका छन्, तर धेरैले येशूलाई चिनेका छैनन् र आफूलाई परमेश्वरमा समर्पित गरेका छैनन्। तिनीहरूले मत्तीको पुस्तक 6 अध्यायको 24 पदले भने जस्तै दुईवटा मालिकको सेवा गरिरहेका छन्। तर मत्तीको पुस्तक 6 अध्यायको 24 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, कसैले दुईवटा मालिकको सेवा गर्न सक्दैन, किनभने तिनले एउटालाई प्रेम गर्नेछन् र अर्कोलाई घृणा गर्नेछन्, किनभने त्यसले एउटालाई आदर गर्नेछन् भने अर्कोलाई उसले अनादर गर्नेछन्। तर अधिकांश मण्डलीमा अधिकांश विश्वासीहरूले परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरलाई सारा हृदयले पछ्याएका छैनन्, परमेश्वरमा आफैलाई समर्पित गरेका छैनन्। तिनीहरूले परमेश्वरलाई पनि स्वीकार गरेको छ र संसारिक कुरालाई पनि अपनाइरहेको छ। तिनीहरूले परमेश्वरलाई पनि ग्रहण गरेको छ र संसारिक मालिकलाई, धनलाई पनि सेवा गरिरहेको छ। यसरी दुईवटा मालिकको सेवा गर्न कसैले पनि सक्दैन। प्रभु येशू ख्रीष्टले भन्नुभएन कि तिमीहरूले दुईवटा मालिकको सेवा गर्नु हुँदैन, तर उहाँले यसो भन्नुभयो, तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैन। प्रिय मित्रहरू, त्यसकारण आज नै तपाईँ र मैले आफैलाई जाँचौँ र हामीले सारा हृदयले परमेश्वरलाई स्वीकार गरेका छौँ कि छैनौँ। येशू ख्रीष्टमा हाम्रो हृदय, सारा हृदय समर्पित गरेका छ कि छैनौँ। आज हामीले जाँचेर हामी निश्चय हुनुपर्छ र हामीले हृदयदेखि नै येशूलाई स्वीकार गर्ने कटिबद्ध निर्णय हामीले गर्नुपर्दछ। यो डर र दुविधाको समयमा हामीले 2 नम्बर कुरा पापलाई त्याग्नु पर्दछ। डर र यो दुविधाको समयमा यदि हामीसँग पाप छ भने त्यो सङ्कष्टको समयमा हामी परमेश्वरको साथमा खडा रहन सक्दैनौँ। त्यसकारण हामीले पापलाई त्याग्नै पर्छ। येशू हामीहरूलाई पापमै बचाउनको निम्ति संसारमा आउनु भएन, तर हामीहरूलाई पापबाट बचाउनको निम्ति आउनुभयो। हामीलाई पापदेखि छुटकारा दिनको निम्ति, पापदेखि अलग गर्नको निम्ति, पापमाथि विजय प्रदान गर्नको निम्ति येशू संसारमा आउनुभयो। त्यसकारण प्रभु येशू ख्रीष्टले हामीलाई पापमै बचाउन सक्नुहुन्न, तर पापदेखि अलग गरेर मात्रै उहाँले बचाउन सक्नुहुन्छ। त्यसैले हामीले हाम्रो हृदयदेखि पापलाई त्याग्नु पर्दछ। जसले मनमा अधर्म र पापलाई साँचेर राख्छ उसको उन्नति हुँदैन। जस्तो भजन सङ्ग्रह लेखकले भजन सङ्ग्रहको पुस्तक 66 अध्यायको 18 र हितोपदेश पुस्तकको 28 को 13 र 14 पदहरूमा भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। परमेश्वरले भन्नुभएको छ, जसले व्यवस्थाप्रति कान बन्द गर्छ त्यसको प्रार्थना समेत घृणित हुन्छ। हामीले परमेश्वरको व्यवस्थालाई पालना गर्यौँ भने, हामीले पाप र अधर्मलाई हृदयदेखि नै त्याग्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यदि हामीले आफ्नो पापलाई स्वीकार गर्दैनौँ र त्यसलाई त्याग्दैनौँ भने हाम्रो जीवनमा आशिष आउँदैन, हाम्रो जीवनमा उन्नति आउँदैन। त्यसै कारण हितोपदेशकले भन्दछ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ, त्यसले आशिष पाउनेछ। जो परमप्रभुसँग डराउँछ वा परमेश्वरको भय मान्छ, भन्नुको अर्थ जसले परमेश्वरलाई आदर र सम्मान गर्छ, जसले पाप र अधर्मलाई त्याग्छ, ती मानिसहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। ती मानिसहरू सङ्कष्टमा पर्ने छैन। यद्यपि सारा संसार सङ्कष्टमा पर्नेछन्, तर जसले आफ्नो आश्रय परमेश्वरलाई बनाउँदछ, जसले परमेश्वरको भय राख्छ, जसले पापलाई त्याग्छ, जसले परमेश्वरको वचन अनुसार आफ्नो जीवन जिउँछ, ती मानिसहरूलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ र उहाँको सुरक्षा को घेरामा हामीलाई राख्नुहुन्छ। त्यसकारण हामीले परमेश्वरबाट आशिष पाउन, सङ्कष्टको समयमा हामी सुरक्षित रहनको निम्ति हामीले
पाप र अधर्मलाई त्याग्नै पर्छ र पापमाथि हामीले विजय पाउनु पर्दछ। तेस्रो नम्बरको कुरा भनेको परमेश्वरको वचनमा विश्वास गर्नु हो। त्यो कस्तो खालको विश्वास हो भने परमेश्वरको वचनमा पूर्ण भरोसा गरेर त्यसलाई हाम्रो दैनिकी भोजन बनाउनु हो। किनभने कुनै पनि मानिसले आफ्नो दैनिकी भोजन कहिले पनि छुटाउँदैन। यसरी हामीले परमेश्वरको वचनलाई दैनिकी भोजन बनायौँ भने हामी भोकाउने छैनौँ, हामी कमजोर हुने छैनौँ, हामी आत्मिक रूपमा स्वस्थ, आत्मिक रूपमा हामी बलियो हुनेछौँ र परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति स्वादिलो भोजन हुनेछ र त्यो मह जस्तै हाम्रो मुखमा त्यो गुलियो हुनेछ र हामी आनन्दित र हर्षित हुनेछौँ। जसरी यिर्मया अगमवक्ताले यिर्मयाको पुस्तक 15 अध्यायको 16 पदमा भनेको छ, जब तपाईँको वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परम प्रभु परमेश्वर। साँच्चै प्रिय मित्रहरू, हामीले पनि यिर्मया अगमवक्ताले जस्तै परमेश्वरको वचनलाई खायौँ भने र दैनिक भोजन बनायौँ भने हामी हर्षित हुनेछौँ, हामी रमाहटमा हुनेछौँ, हामी तन्दुरुस्त हुनेछौँ, हामी स्वस्थ हुनेछौँ। त्यसकारण हामीले परमेश्वरको वचनलाई दैनिकी भोजन बनाउनु पर्दछ र परमेश्वरको वचनमा पूर्ण भरोसा राखेर त्यसलाई दैनिक रूपमा हामीले प्राप्त गर्नुपर्दछ। परमेश्वर भन्नुहुन्छ, परम प्रभुलाई चाखेर हेर, उहाँ कति भला हुनुहुन्छ। साँच्चै परमेश्वरलाई हामीले चाखौँ, परमेश्वरको वचनलाई हामीले दैनिक रूपमा भोजन चाहिँ रूपमा हामीले प्राप्त गरौँ, त्यसलाई खाऊँ, तब परमेश्वरबाट हामी आशिषित हुनेछौँ, हामी स्वस्थ र बलियो हुनेछौँ। परमेश्वरको वचन महभन्दा गुलियो छ। त्यसकारण हामीले परमेश्वरको वचनलाई दैनिक भोजन बनाउनु पर्दछ। अनि यो सङ्कष्टको समयमा 4 नम्बर कुरा के हो भने वरिपरिको भ्रमदेखि परमेश्वरको ज्योतिमा फर्कनु। हाम्रा चारैतिर वरपर भ्रम र अन्धकार दुविधा परिरहेको छ। त्यसकारण हाम्रो वरपरको भ्रमदेखि हामी ज्योतितर्फ फर्कनु पर्दछ। किनभने ज्योतिमा कुनै पनि रहस्य र भ्रम हुने छैन। ज्योतिमा हरेक कुरा प्रकट हुनेछ, कुनै पनि कुरा लुकाएर राख्न सकिँदैन। जब हामी ज्योतिमा आउँछौँ सबै कुरा हामी छर्लङ्ग देख्न सक्छौँ। त्यसकारण संसारमा रहेको अन्धकार र दुविधा र भ्रमबाट हामी परमेश्वरको ज्योतितर्फ हामी फर्कनु पर्दछ। परमेश्वरदेखि टाढा लैजाने हरेक कुराहरू, भावनात्मक कुराहरू, कथाहरू, हलिउड र बलिउडका फिल्मी कथाहरू र काल्पनिक दन्ते कथाहरूदेखि हामी टाढा रहनुपर्छ। त्यसबाट हामी फर्केर परमेश्वरको वचनतिर, परमेश्वरको ज्योतितिर हामी फर्कनु पर्दछ। हामीले हाम्रो आँखाको अगाडि हामीले यी संसारिक कुराहरू, परमेश्वरदेखि टाढा टाढा लैजाने भावनात्मक कुराहरू, दन्ते कथाहरू, भूतप्रेतका सिद्धान्तहरूलाई हामीले राख्नु हुँदैन। जसरी भजन सङ्ग्रहको पुस्तकले 119 अध्यायको 36 र 37 पदमा भनेको छ, मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन, व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्, तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। साँच्चै हामीले पनि भजन सङ्ग्रहका लेखकले जस्तै दैनिक रूपमा हामीले परमेश्वरसँग यसरी प्रार्थना गर्नुपर्दछ, हे परमेश्वर, मेरो हृदयलाई तपाईँको कानुनतिर, तपाईँको व्यवस्थातिर फर्काउनुहोस्, मेरो हृदयलाई तपाईँको वचनतिर फर्काउनुहोस्, मेरो आँखालाई तपाईँतिर फर्काउनुहोस्, तपाईँको अचम्मको कार्य र तपाईँको महिमातिर मेरो आँखालाई डोर्याउनुहोस् भनी हामीले दैनिक रूपमा परमेश्वरसँग बिन्ती गर्नुपर्दछ। हाम्रो हेराइ र बोलाइको केन्द्र केवल येशूलाई बनाउनुपर्छ, उहाँसँग हामीले समय बिताउनु पर्दछ। हामी येशू भक्त भएको कारणले र अन्त्यको समयमा बाँचिरहेको डर र दुविधाको समयमा बाँचिरहेका हामी विश्वासीहरू, येशू भक्तहरू, हामी इसाईहरू दैनिक रूपमा प्रभु येशू ख्रीष्टसँग समय बिताउनु पर्दछ र हाम्रो हेराइ र बोलाइको केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट बनाउनु पर्दछ। हाम्रो जीवनको रोल मोडल येशू ख्रीष्टलाई बनाएर हाम्रो आँखाले केवल येशू ख्रीष्टलाई केन्द्रबिन्दु बनाउनु पर्दछ। तब संसारका कुराहरू हाम्रो निम्ति ती मधुरो हुँदै जानेछन्। यसरी तपाईँ र मैले संसारका कुराहरू,
परमेश्वरदेखि टाढा लैजाने कुराहरू, व्यर्थका कुराहरू, काल्पनिक र दन्ते कथाहरू र भूतप्रेतका सिद्धान्तहरू, यी सम्पूर्ण कुराहरूलाई हामीले त्यागेर परमेश्वरको ज्योतितिर हामी फर्कनु पर्दछ। परमेश्वरतिर तर्फ हामी फर्कनु पर्दछ। येशू ख्रीष्टतर्फ हामी फर्कनु पर्दछ जो ज्योति हुनुहुन्छ। यसै गरी 5 नम्बर कुरा, भरोसापूर्ण र शान्त आत्माले परमेश्वरलाई हामीले निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ। हामी दुविधा र डरको समयमा बाँचिरहेको हुनाले हामीले परमेश्वरलाई पूर्ण भरोसा गरेर शान्त आत्माले परमेश्वरसँग हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। अक्सर मानिसहरू डर र सङ्कष्टको समयमा परमेश्वरलाई शङ्का गर्छन्। परमेश्वर हुनुहुन्न, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, परमेश्वर मदेखि टाढो हुनुभयो वा परमेश्वर हुनुहुन्न भनेर मानिसहरूले शङ्का गर्ने गर्दछन्। डरको बेलामा मानिस भयभीत भएर, आतङ्कित भएर, दुःख र सङ्कष्टको समयमा मानिसहरूले परमेश्वरलाई अविश्वास गर्दछन्। त्यसकारण हामीले यो डर र दुविधाको समयमा शान्त आत्माले परमेश्वरको प्रतिज्ञाहरू र परमेश्वरमाथि पूर्ण भरोसा राखेर हामीले प्रार्थना गर्नुपर्दछ। जसरी भजन सङ्ग्रहको लेखकले 56 अध्यायको 3 देखि 4 पदमा यस भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ? साँच्चै प्रिय मित्रहरू, हामीले यसलाई बारम्बार दोहोऱ्यौँ र हामीले यसलाई दाबी गरौँ, किनभने डरको समयमा हामीले परमेश्वरमा भरोसा राख्नु पर्दछ। सङ्कष्टको समयमा परमेश्वरलाई हामीले पूर्ण भरोसा राख्यौँ भने परमेश्वरले हामीलाई सुरक्षा दिनुहुनेछ। अलिकति पनि शङ्का नगरी परमेश्वरको वचनको प्रतिज्ञामा हामी रह्यौँ भने परमेश्वरले हामीलाई सुरक्षा दिनुहुनेछ। परमेश्वरले हामीलाई शान्ति दिनुहुनेछ। हामीलाई परमेश्वरले बचाउनुहुनेछ। मरणशील मानिसले हामीलाई के गर्न सक्छ? परमेश्वर मसँग हुनुहुन्छ। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को खडा हुन सक्छ भनेर हामीले परमेश्वरमा पूर्ण भरोसा राख्छौँ भने साँच्चै परमेश्वरले हामीलाई सुरक्षा, परमेश्वरले हामीलाई शान्ति दिनुहुनेछ। त्यसकारण जस्तो सुकै डर र दुविधाको समयमा अनि सङ्कष्टको समयमा शैतानको सल्लाहलाई नसुनौँ र परमेश्वरको वचनमा विश्वास गरौँ। परमेश्वरलाई पूर्ण भरोसा राखेर परमेश्वरको वचनको प्रतिज्ञालाई हामी दाबी गरौँ। तब परमेश्वरले हामीलाई शान्ति दिनुहुनेछ। परमेश्वरले हामीलाई सुरक्षा दिनुहुनेछ। 6 नम्बर कुरा, जे कुरा तपाईँलाई परमेश्वरले दिनुभएको छ त्यो अरूलाई पनि बाँड्नुहोस्। यो डर र दुविधाको समयमा हामीले यो 6 नम्बरको कुरा गर्नु नितान्त आवश्यक छ। जे कुरा हामीले प्राप्त गऱ्यौँ, जे कुरा परमेश्वरले हामीलाई दिनुभयो, त्यो कुरा जब हामीले अरूलाई बाँड्छौँ तब हामीसँग विश्वासीहरूको समूह हुनेछ र डर र दुविधामा परेका मानिसहरूले पनि सहायता पाउनेछन् र हाम्रो विश्वास अझै बढ्नेछ र विश्वासीहरूको झुन्ड र समूह पनि बढ्दै जानेछ। त्यसकारण हामीले जे देख्यौँ, जे अनुभव गऱ्यौँ, जे सुन्यौँ त्यसलाई अरू मानिसहरूसँग बाँड्नु पर्दछ। यो डर र दुविधाको समयमा केवल परमेश्वरले मात्र हामीलाई सहायता गर्नुहुन्छ र हामी परमेश्वरमा पूर्ण विश्वास राखेर यी 6वटा कुराहरूलाई हामीले लागू गर्नुपर्दछ। अनि यो डर र दुविधाको समयमा हामीले के गर्ने, के निर्णय गर्ने भन्ने कुरा हामी निश्चय साथ हामी त्यो समयमा निर्णय गर्न सक्छौँ र हामी पापमा र हामी भ्रममा र हामी सङ्कष्टमा फस्ने छैनौँ र हामी परमेश्वरसँगै विश्वासमा खडा रहन सक्छौँ। आजको वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।